आफ्ना भान्जालाई कुटाउँछ उसले भने तपाईँको ह्या ह्या गरेर हाँसिरह हुन्छ भने कस्ता कस्ता व्यक्ति लाएर कुटायो हस्पिटलमा नाम लिँदै कुटे त कहाँको मोदीको एउटा ढोङ्गी बाबालाई बोलाएछ र घरभित्र राखेर रा तपाईँको इन्डियालाई नेपाल दिने भन्दै रहेछ उसले मेरा भान्जा भनेर अँगालो मारेको पनि छ अब ऊ आज उसलाई रिस उठ्यो भने उसले मान्छे नै चिन्दैन भोलि तपाईँको डाक्टर सुनिल शर्मा पनि चिन्दिन भनिदिन्छ हेल्प हुन्छ हेल्प लिने हो भोलि अब हिजोसम्म ओली मेरा हजुरबुवा हुन् ओली राष्ट्रियवादी नेता हुन् भन्दै हिँड्थ्यो भोलिपल्ट ओलीले मेरा हजुरबाबुलाई मारेको पनि भनौँ नि दुर्गे पर्सेले भनेन दुर्गे पर्से धामी झाँक्री खोज्दै हिँड्छ बाटाका लङ्गला लुडा खोज्दै उहाँ अभियन्ता बनाउँदै हिँड्छ मान्छे कुट्दै हिँड्छ ब्याङ्क भनेको त देशको जनताको हुन्छ नि त अब जनताकै ब्याङ्कलाई आगो लगाइदिन्छु भन्दै हिँड्छ दुर्गे पर्सेसँग भने कसको व्यवहार हुन्छ भने उसलाई राजनीति गर्न आउँदैन अब हाम्रो सुनिल शर्माजीले के गरिदिनु भयो राजनीति पनि गर्नुहुँदैछ स्वयंसेवीका काम पनि गर्नुहुँदैछ म्यानेजमेन्ट राम्रो छ यो हस्पिटलको प्रशासन राम्रो चलिरहेछ टिएमसी हस्पिटल चाहिँ कस्तो प्रविधिको बन्न आँटो भन्नुहुन्छ भने सायद अमेरिका जापान जस्तो हिजो अस्ति हाम्रा नेताजीहरू गएर इन्डियामा गएर दबाई गरेर आउनुभयो छालाको मुटुको टाउको किडनीको अब सम्पूर्ण अरबौँ रुपियाँ पर्ने मसिन यहाँ आइसकेको छ यहाँ युज भइराखेको छ तपाईँको टाउको र छातीको एकैचोटि अपरेसन हुन्छ दुईवटा डक्टरबाट रवि दाइ नमस्कार एकदम सम्पूर्ण मिडिया मेरा दाजुभाइलाई विशेष गरी हाम्रो हेलो टिभीलाई के छ सन्चै हुनुहुन्छ तपाईँ सन्चै नै अब सन्चै दुःख त संसारलाई छ अहिले होइन समस्या छ अनि के छ अहिले पछिल्लो समय के छ तपाईँको क्रियाकलाप के हुँदैछ केमा व्यस्त हुनुहुन्छ के गर्दै हुनुहुन्छ धेरै दर्शक श्रोताहरूले रवि चौडाल कथा गए भन्ने जुन कुराहरू पनि गर्छन् कहिले भाँड भैलो रवि चौडालले गर्छ भन्ने फेरि त्यस्ता प्रश्न पनि तेर्स्याउँछन् के हो दाइ यस्तो हो जुन एउटा साइबर चलाएको छ हाम्रो दुर्गै पर्सैले अब ती उसका पालिएका व्यक्ति छन् 1700-1800 टिकटकमा पनि आएर तिनले नै गाली गर्छन् फेसबुकमा आएर पनि तिनले नै गाली गर्छन् मिडियामा आएर पनि तिनले नै गाली गर्छन् हामीलाई जति आलोचना गर्छन् त्यति हामीलाई फाइदा हुन्छ त्यो हिसाबले गर्दा अब तपाईँले अहिले मलाई सोध्दै गरेको जुन एउटा होटलभित्र बोलाएर केही हाम्रा सामाजिक सञ्जाल चलाउने हाम्रा मिडिया दाजुभाइहरूले मलाई फोन गरेर बोलाउनु भयो म गएँ गइसकेपछि जुन म माथि हातपात भयो अब त्यसैको लागि अब हाम्रो प्रशासन छ राज्य छ कानुन छ होइन प्रधानमन्त्री हुनुहुन्छ राष्ट्रपति हुनुहुन्छ अब हामीले यत्रो लडेर ल्याएको लोकतन्त्र र अब लोकतन्त्रका पिता 60 वर्षदेखि राजनीति गरेर यही लोकतन्त्रका लागि राणासँग लड्नु भएन कि राजासँग लड्नु भएन कि आज आएर चौथोचोटि उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ भने लोकतन्त्रमा सारे या मिडियाले कुटाइ खाने पब्लिकले कुटाइ खाने मिडियालाई ख्याल ख्यालमा 3 इन्च रोपिदिने भन्ने यस्ता शब्द र हात छोड्ने एउटा फिजिकलमाथि चाहिँ एउटा त्यो काम गर्ने एउटा दुर्गे पर्सैले जुन तरिकाको अराजकता मिसाएको छ त्यो सम्पूर्ण एउटा सत्य तथ्य चाहिँ पुलिस प्रशासनबाट हुँदैछ केही व्यक्ति पक्रि पनि सके केही पक्रिँदैछन् पनि अब आज पनि पक्रिने कुरा छ त्यो हिसाबले गर्दा यही सिलसिला छ र मेरो अहिले पछिल्लो समय चाहिँ के छ भन्नुहुन्छ भने म यी ठुल्ठुला हस्पिटल जस्तो टिचिङ हस्पिटल भयो वीर हस्पिटल भयो मनमन भयो होइन जस्तो हाम्रो सुनिल शर्माजीको केएमसी हस्पिटल काठमाडौँ मेडिकल कलेज होइन उहाँहरूको हस्पिटलमा म चाहिँ एउटा सानो भएर आउने नचिनिने जस्तो भएर आउने र म प्रत्येक बाहिर निक्लिने पेसेन्टलाई पब्लिकलाई सोध्ने गर्थेँ र आज यही सिलसिलामा अघि मैले एउटा भाइलाई दुइटै किडनी चेन्ज गर्ने भाइलाई पनि भेटाएर एउटा मैले हजुरलाई इन्टरभ्यू दिएकै छ होइन अब यही सिलसिलामा आउँदा मैले केएमसी हस्पिटल चाहिँ कस्तो प्रविधिको बन्न आँटो भन्नुहुन्छ भने सायद अमेरिका जापान जस्तो हिजो अस्ति हाम्रा नेताजीहरू गएर इन्डियामा गएर दबाई गरेर आउनुभयो छालाको मुटुको टाउको किडनीको अब सम्पूर्ण अरबौँ रुपियाँ पर्ने मसिन यहाँ आइसकेको छ यहाँ युज भइराखेको छ तपाईँको टाउको र छातीको एकैचोटि अपरेसन हुन्छ दुईवटा डक्टरबाट अब तपाईँको यहाँनेरि चाहिँ कस्तो छ भन्नुहुन्छ भने आफ्नै एम्बुलेन्स आफ्नै पेट्रोल मेचीदेखि महाकालीसम्मको बिमारी पेसेन्ट ल्याएर चाहिँ डाक्टर सुनिल शर्माजीको हस्पिटलमा दबाई हुँदैछ उपचार हुँदैछ तर उहाँले कहिले पनि मिडियामा आएर यो भन्नु भएन कि मैले यतिजनालाई उपचार गरेँ यतिजनालाई उपचार गरेँ त भन्नु भएन अब यही सिलसिलामा मेडिकलहरू त धेरै छन् नि त काठमाडौँमा अब कोही चाहिँ दबाई नै नगरिकन हस्पिटलै नखोलिकन भाइरल भइदिएका छन् अब 10,000 रुपियाँको दान गर्यो भने पनि मिडिया बोलाएर खुट्टा ढोगाएर दिएका छन् अब कसैले दबाई नै नगरिकन मैले उपचार गरिदिए पनि भनेका छन् कसैले मरेका मान्छेलाई चाहिँ बक्सामा लासमा सुन तस्करी ल्याउँदा पनि मैले लास लिएर आएँ पनि भनिया छन् अब नाम किन लिने हामीले
अब यी सम्पूर्ण ढोङ्गी काम गर्ने व्यक्तिलाई चाहिँ म के भन्छु भने यी जति पनि बाहिर भुक्ने व्यक्तिलाई एकचोटि केएमसी हस्पिटल छिर काठमाडौँ मेडिकल कलेजमा आओ र प्रत्येक पेसेन्टलाई सोध यहाँको इमर्जेन्सी हस्पिटल हेर यहाँको प्रशासन हेर यहाँको म्यानेजमेन्ट हेर यो हिसाबमा हेर्दाखेरि त हाम्रो झापामा अहिले बन्दै गरेको एउटा भनौँ न एउटा बिएनबी हस्पिटल छ अब उसले पनि अब टिचिङ हस्पिटलको कुरा एउटा राज्यबाट चाहिँ पारित भइसक्यो भने अब उसले चाहिँ दबाई गरेकै छैन हस्पिटल सुरु गरेको छैन 5 करोडको मसिन ल्याएर मैले 1 अरबको ल्याएँ भन्नुभन्दा पनि बरु त्यो व्यक्तिले आएर चाहिँ डाक्टर सुनिल शर्मासँग आएर यी कुराहरू चाहिँ एउटा भनौँ न अनुसन्धान गरेर कसरी अगाडि बढ्नुपर्छ के गर्नुपर्छ भनेर चाहिँ हाम्रो सुनिल शर्माजीलाई त सोद्धा हुन्छ अब उहाँ हेर्नु उहाँको एउटा राजनीतिक क्रियाकलाप हेर्नु उहाँको एउटा आफ्नो जन्मदेखि अहिलेसम्मको स्थिति उहाँले के दुःख गर्नु भएन सुनिल शर्माज्यूले तपाईँको झापाका बाँस ल्याएर बेच्नुभयो काठमाडौँमा ल्याएर झापाबाट तपाईँको 50 रुपियाँको हाँस ल्याएर यहाँ काठमाडौँमा बेच्नुभयो क्यारामबोर्ड खेलाउनु भयो दुनियाँ एउटा भनौँ न रोडमा झाडु लगाउँदै हिँड्नुभयो भने आज यो सङ्घर्षमा आएर उहाँले त बुझेको छ नि त गरिबी के हो मानव जातिलाई दुःख हुँदा कस्तो खालको दुःख पर्छ भन्ने कुरा उहाँले बुझेको थियो र आज यो फेसिलिटी पाइयो नि त भोलि तपाईँकै मान्छे पनि बिमारी भयो भने यहाँ तुरुन्त आयो भने अब मेडिकल त फ्री हुँदैन हेर्नु दबाई त किनेरै खानुपर्छ दबाई त अब हस्पिटलले पनि दिँदैन हेर्नु बाहिरै किन्नुपर्छ बाँकी जुन डक्टरमा लाग्ने कुराहरू हुन्छ नि सम्पूर्ण कुरा यहाँ फ्री हुन्छन् अब तपाईँको सुन्नु उहाँको जिल्ला त मोरङ हो अब उहाँले इलामका मान्छे पनि ल्याउनुहुन्छ पाँचतर्का पनि ल्याउनुहुन्छ ताप्लेजुङ्गा पनि ल्याउनुहुन्छ सबैतिरका ल्याएर त यहाँ दबाई गरियो म त तपाईँको 5 चोटि आएर यहाँ सिआइडी बसेको छु यहाँ के रहेछ त केएमसीमा अब एउटा सुनिल शर्माजीको एउटा बोलीचाली उहाँको सभ्यता उहाँको अनुशासन पनि हामी हेर्दै गएका थियौँ यस्तो हो नि त डक्टर सुनिल शर्मा र दुर्गा प्रसाईको चाहिँ फेरि राम्रो सम्बन्ध जुन मिडियातिर हामीले देख्न सक्छौँ फेरि तपाईँको चाहिँ सम्बन्ध बिल्कुलै फेरि दुर्गा प्रसाई चाहिँ तपाईँले देखिसक्नु हुँदैन अब के हो यो चाहिँ खासमा तपाईँहरूको यो अब यस्तो यस्तो फन्डा अब कि अथवा यो देखाउने सुन्नु म होइन होइन यो मात्र अब होइन होइन यो होइन यो कुरा यस्तो हो जब दुर्गे पर्सेलाई केही भन्छ अब सुनिलजीसँग उसको के छ त्यो मलाई थाहा भएन तर मेरो चाहिँ कस्तो हो भने तपाईँको र पनि मेरो व्यवहार मिलेन भने हामी अलग अलग हुन्छौँ नि तपाईँ मसँग बोल्नुहुन्न नि सबैभन्दा ठुलो कुरा त व्यवहार हो नि त तपाईँ अब दुर्गे पर्सै धामी झाँक्री खोज्दै हिँड्छ बाटाका लङ्ला लुडा खोज्दै उहाँ अभियन्ता बनाउँदै हिँड्छ मान्छे कुट्दै हिँड्छ प्रधानमन्त्रीलाई इन्काउन्टर गरिदिन्छु भन्छ देशको ब्याङ्कलाई आगो लगाइदिन्छु भन्छ ब्याङ्कबाट लिएको लोन तिर्दैन भने उसलाई हामीले मान्ने कुरा पनि आउँदैन नि त देशको राज्य ब्याङ्क भनेको त देशको जनताको हुन्छ नि त अब जनताकै ब्याङ्कलाई आगो लगाइदिन्छु भन्दै हिँड्छ दुर्गे पर्सैसँग भने कसको व्यवहार हुन्छ भने उसलाई राजनीति गर्न आउँदैन अब हाम्रो सुनिल शर्माजीले के गरिदिनु भयो राजनीतिक पनि गर्नुहुँदैछ स्वयंसेवीका काम पनि गर्नुहुँदैछ म्यानेजमेन्ट राम्रो छ यो हस्पिटलको प्रशासन राम्रो चलिरहेछ दुर्गा प्रसाईसँग स्वार्थ पुरा नभए होइन यस्तो स्वार्थ होइन उसको र मेरो व्यवहारिक सुन्नु सुन्नु यस्तो मैले अघि के भने व्यवहार हो मान्छे चल्ने व्यवहारले हो सुन्नु बुढाबुढी पनि छुटिन्छ नि छुटिँदैन व्यवहारले छुटिने हो नि त अब उसको व्यवहार हेर्नु त तपाईँको के छ आफ्ना भान्जालाई कुटाउँछ उसले भने तपाईँको ह्या ह्या गरेर हाँसिरहेको हुन्छ भने कस्ता कस्ता व्यक्ति लाएर कुटायो हस्पिटलमा नाम लिँदै कुटे त त्यो तरिकाको मान्छेलाई कसले स्वागत गर्छ त गर्दैन नि अब मलाई फेरि भान्जै होइन मैले चिन्दिनँ रवि छोडाल मेरो मामै होइन केही सम्बन्धै छैन भन्ने एउटा कस्तो हुन्छ भने मानवको आफ्नो आफ्नो सभ्यता हुन्छ सोच हुन्छ विचार हुन्छ अब सुन्नु ऊ मे प्रत्येक त्यहाँ इन्टरभ्यू 5-5 मिनटमा कुदाएको छ मेरा भान्जा भनेर म ढोगेको पनि छु उसले मेरा भान्जा भनेर अँगालो मारेको पनि छ अब ऊ आज उसलाई रिस उठ्यो भने उसले मान्छे नै चिन्दैन भोलि तपाईँको डाक्टर सुनिल शर्मा पनि चिन्दिनँ भनिदिन्छ हेल्प इन्जल हेल्प लिने हो भोलि अब हिजोसम्म ओली मेरा हजुरबुवा हुन् ओली राष्ट्रियवादी नेता हुन् भन्दै हिँड्थ्यो भोलिपल्ट ओलीले मेरा हजुरबाउलाई मारेको पनि त भन्नु नि दुर्गे पर्सेले भनेन 20 वर्ष प्रचण्डेसँग हिँडेर प्रचण्डेलाई नि इन्काउन्टर गरेर घुँडादेखि गोली हानेर म मेरो बिएनसी हस्पिटलमा लगेर ट्रिटमेन्ट गरिदिन्छु भन्ने पनि त दुर्गे पर्सै हो कहाँको मोदीको एउटा ढोङ्गी बाबालाई बोलाएछ र घरभित्र राखेर तपाईँको इन्डियालाई नेपाल दिने भन्दै रहेछ त्यो पनि तपाईँको भिडियो भाइरल भइसकिरहेछ त्यो हिसाबले गर्दाखेरि देशमा यो राज्य हो राज्यमा कानुन छ संविधान छ मुलुकी ऐन छ मिडिया छ पत्रकार छ सम्पूर्ण सामाजिक सञ्जाल सबैले चलाउँछन् सबैले हेरिराखेका छन् भने केही व्यक्तिहरू आएर युट्युबमा टिकटकमा तपाईँहरूको मिडियाले लिएको अन्तर्वार्तामा कमेन्ट गरेर नराम्रा कमेन्ट गर्नु भनेको त हेर्नु आज बालनजीलाई पनि गाली गर्छन्
हर्कजीलाई पनि गाली गर्छन्, ओलीजीलाई पनि गर्छन्, प्रचण्डलाई, संसारलाई गर्छन् भने त्यो हिसाबले गर्दा अब यहाँ आज आएर मैले तपाईँको यो एउटा बिमारी ल्याएर नि शुल्क लु दाजु गरिदिनु पर्यो एउटा सहयोगको भाव बोकेर अब के भन्न थाल्छन्, यो त काङ्ग्रेसको झोले भएछ भन्न थाल्छन्। हेर्नु नि फेरि कमेन्ट आइहाल्छ तुरुन्त तपाईँले भिडियो एमाले पार्टीको कार्यकर्ता भन्छ, अब अघिसम्म कहिले एमालेको भन्छन्, कहिले म बस्नेको झोले भन्छन्, कहिले ओलीको, म एउटा राष्ट्रियवादी हो, म कम्युनिस्ट सिद्धान्त बोकेको युवा हो, किनभने हामी एउटा कस्तो भने लोकतन्त्रलाई विश्वास गर्ने मान्छे हो, लोकतन्त्रलाई हामीले मिठो फल मान्ने मान्छे हो भने अब हाम्रो राजनीति गर्ने पालो आइसकेपछि यिनले गाली गुलोज गरेर हात सफाई गरेर कुटपिट गरेर हामीलाई ब्याकफुट गर्न सक्दैनन् यिनले। किन भन्नुहुन्छ भने त्यो बेला ओलीजीहरू जेलमा बस्नुभयो, कालकोठरीमा बस्नुभयो, 60 वर्ष तपाईँको लडाइँ युद्ध गरेर लोकतन्त्रको पिता आएर प्रधानमन्त्री बन्नुभएको छ भने यस्ता